नमस्कार दर्शक श्रोताहरू, आज तपाईँहरूको सामु म रोल्पा नगरपालिका वार्ड नम्बर 2 रेउगा बजङ्गेमा बसोबास गर्नुहुने मामा बलिमान पुन र माइजू बीचको जीवन सङ्घर्षको कथालाई म लिएर आएको छु र उहाँको जिन्दगीका उतार चढावहरू र जिन्दगीका उपलब्धिहरू र विभिन्न कठिनाइहरूको छलफलले तपाईँहरूलाई पनि रोमाञ्चित बनाउनेछ र बाँकी भिडियो हेर्नलाई म अनुरोध गर्दछु। कति वर्ष हुनुभयो माइजू? जन्मे कि थाहा छैन? एक सालको हुनुहुन्छ? दुई सालको हो यो यहाँले प्रधानले एक सालको नागरिक गरिदिएको। ए, कम सालको पनि दिनुभएको छ। वृद्ध भत्ता पाउनुहुन्छ? पाउँछु। कति पाउनुहुन्छ? तिनपल्ट पाइने। म कति पैसा पाउनु भयो एकपल्टमा? पहिलोपल्ट 8,000 दिन्थे, पछि दुईपल्ट फर 12,000 दिएको हुन्, अनि अहिले फर घटाने गरेर भन्छन् के र दिएस पो थाहा होला। के सरकारको राजनीति सदस्य हुनुहुन्छ? बुहारी सदस्य हुनुहुन्छ, उहाँले दिनुहुन्छ। खती घरती मगर खिमबहादुर घरती मगर अध्यक्ष, तिनीहरूले ल्याइदिनुहुन्छ। अनि तपाईँको माइत कहाँ? माइत कहाँ हो तपाईँको भने क्या? अझै थाहा पाएनौ? नै थाहा पाए पनि तपाईँको मुखैबाट सुन्नु पर्यो त। कहाँ हो माइजू? मेरो माइजो कुवाबाट होला। कुवापटालको के पर्नु भयो तपाईँ? राणाको छोरो हौँ क्या, कुवापटाल राणाको छोरो हौँ। अनि तपाईँको बिहा कति वर्षमा भयो? कति वर्षमा आयो? 19 बिहा भयो। 20 वर्ष कि 20 वर्ष यहाँ आएको म। ए, 20 वर्ष जति 19-20 वर्षमा बिहा भयो। मामा कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? कति वर्ष चिन्नु? मभन्दा 3 वर्ष चिन्नु। कति छन् छोराछोरी तपाईँको? मेरो 5 भाइ बहिनी छन् कि। छोरा अघि मेरो 3 वटा मेरो 3 भाइ छोरा, 2 बहिनी छोरी भनेर जेठी छोरी गइयो, कान्छी मात्रै छ, अनि त्यो पनि विदेशमा छ, यहाँ छैन। मेरो त 4 भाइ छ र 4 बहिनी छोरी, 8 भाइ बहिनी पनि मेरो त, अनि अफुर सानो हुने मर्ने। 3 छोरा त छन्, एउटा छोरा बिते। 4 भाइ छोरा हुन्छ, 3 भाइ यहाँ छन्, एउटा छोरा बिते हो। कति कुन चाहिँ छोरा बिते? यो माइला मेरो छोराको सिरान्टीको बिचेको हो, एउटा छोरी एउटा छोरा, त्यसको सिरानका बिचेको। अस्पताल लग्नु भएन? खै ऊ बेला अस्पताल नि लिबाङ पनि लगिँदैन त, लिबाङ छ अस्पताल। अनि भएन भएन उपचारै भएन? अनि ऊ पेट जाने त्यस्तै गरी गरी झिङ्गी रिङ्गी 2 महिनासम्म ऊ पेट जाने, 2 महिनासम्म रिङ्गी हाल्ने, पछि बिचेको। मभन्दा जिना छैन नि त सिबाङमा, सबभन्दा जिना तपाईँ हो। छैन नि त हाम्रो भाइपट्टि भाट पनि त वर्ष गएँ आउँछौँ। को छन् माइतमा भाइ दाईहरू छन्? मेरो जुनिका छैनन् भयो, काइलाबाग छोरा, साइलाबाग माइलाबाग छोरा छन्, माइलाबा कान्छाबा को छोरा हुन् सबै छन्। तपाईँको आफ्नै जुनीको कतिजना, कति भाइ दाई भाइहरू? मेरो जुनीको 3 भाइ भन् सबै बिचले छैनन्, भरेहरू होला नि त। भरे हुन्छन् कि भरे हुन्न यही, त्यो ढोरी हो भयो एउटो, अर्को जेठा दाईको छोरा काठमाडौँ बसेको छ, घर घरै कुखुरा काटे। जेठा मेरो छोरा नि गयो, जेठा मेरो छोरा त्यो बड्डो ट्याक्टर होइन टेम्पो जान्थ्यो कि, टेम्पोमा जानु बसमा गएँ म। अनि त्यो त्यहाँ कति दिन बस्नुभयो? 6-7 दिन बस्यो भने त्यहाँबाट कुवाबाट आयौँ र फरि
दैभाङदार नगर्ने भने बस्यौँ त्यहाँ पनि जानुभयो बहिनी नगर्ने मेरो बहिना भने बहिना पनि जानुभयो मेरो आमैको बहिना साइली मेरो सानमाको छोरी भने त्यहाँ लिवनको अलिकै छ उसको घर त्यहाँ बस्यौँ अन्त चौध वर्षसम्म किन जानु भएन माया लागेन आफ्नो माइती त्यसको मैले लाग्छ भनेर के गर्छ जाने यहाँ बानी किन राख्छन् कला छैन भन्ने कला छैन अन्त मामाले नजा भन्नुभयो मामाले अहिले पनि गाडी गएर पो गएँ ए गाडी नभएनले गाडीमा मामाले नजा भने त होइन किन भन्लान् त्यो पटेल भनेको मान्छु म ए मान्नुहुन्न किन मान्न मान्नु त पर्ने हो नि होइन मान्ने जस्तो कुरामा मान्न पनि पर्यो उनले भन्नन् अझौँ गएँ कि अझौँ म पनि जान्छु तिब्बतमा हो क्या जाने खरखर गर्ने म जाने मन पनि थिइनँ किन अझौँ माइत जाम म पनि जान्छु भनेर गयौँ के मामालाई पनि लैजानु भयो अँ के तिम्रो मामा पनि गए जेठा मेरो छोरा पनि गयो गयौँ के माइत कस्तो रमाइलो लाग्छ रमाइलो लाग्छ उहाँ बस्न सुहन्न क्या र सुहन्न सुहन्न अनि पहिला बिहा गर्ने बेला मामासँग कहाँ भेट पर्छ तपाईँको खै कहाँ भेट पायौँ राम्रोसँग भेट पायौँ गीत गायौँ भन्ने किन आए भयो मामाले साई पनि लाउनु भयो क्या साई लाग्यो अनि तपाईँ त्यो काम नगर्नुहोस् भनेर मान्नुहुन्न मामा काम गरिकन बिग्रियो क्या होइन अनि बिहा भइसकेपछि सुन त लगाइदिनु भयो मामाले चार तोला सुरुमै त्यो पनि खाइदिए मामाले मामाले दिनुभयो भने मुठी राख्न खाइदियो पछि सुनको हिसाबको अनि ऊ छ नि माइजु मामाले चाहिँ तपाईँलाई माया गरेर चार तोलाको सुन पनि लगाइदिनु भयो अनि तपाईँलाई उहाँ मामाले चाहिँ जागिर गरेर आउँदाखेरि पैसा बुझ्दाखेरि तपाईँलाई पैसा दिनुभयो कि भएन दिनुहुन्छ एक हजार अहिले दिनुहुन्छ भन्नुहुन्छ त महिनामा दिन्छ दिन्छु भन्नुहुन्छ एक हजार दिनुहुन्छ अरे त दिनु त दिनुहुन्छ नि मामाले के दिनुहुन्न माइजूले त फेरि दिन भन्नुहुन्छ त तर उहाँले महिनामा पैसा बुझ्दाखेरि तपाईँलाई एक हजार दिन्छु भन्नुभयो होइन ब्याज लाने अनि उनी मामा अहिलेको तपाईँको पेन्सन कति पैसा छ पन्ध्र हजार ए अनि त्यो पन्ध्र हजारमा एक हजार माइजूको चौध हजार तपाईँको पन्ध्र हजार अन्त अहिले यो दसैँ पछि हाम्रो कान्छा छोरा गयो ठिक छ त्यो त दसैँ पछि नि पाउनु अनि माइजूले त अब फेरि तपाईँले वृद्ध भत्ता पाउनुहुन्छ नि त्यो मामालाई दिनुहुन्छ हुन्न नदिएपछि त मामाले कहाँ लाग्नुहुन्छ त त्यो पैसा चुरोट खानुहुन्छ तपाईँको मोबाइल छ कि छैन अहिले फोन गर्ने छैन चलाउन सक्नुहुन्न अलिअलि प्रयास गरेपछि हुन्थ्यो नि चलाउन किन्न चलाने भानी त्यो उछिन कि चासो छैन हाम्रो चासो चाहिँ भएन र अलिअलि छोराछोरीले बाहिरबाट फोन गर्दाखेरि हेलो भन्ने सन्चो बिसन्चो हुने कहिले काम पर्छ घरि हुन्नन् छोराछोरी उनीहरूलाई चाहिँ यसो है हामी यहाँ छौँ यसो गर भन्ने हुन्छ नि त्यो छैन मामाले कति कक्षा पढ्नु भयो पहिला
तीन क्लास हो अनि माइजीले पढ्नु भयो तीन क्लास हो ए त्यो बाबु तीन क्लास मेरो नाउँ पनि लेख्न सक्दिन म त तीन क्लास जेरा मुखिया पनि तीन क्लास म तीन क्लास हम पाँच छ जना छम तीन क्लास पास गर्ने यहाँ सरकारले पनि तपाईले त्यो बेला पढ्नु भयो अनि माइजीले पढ्नु भएन पढ्नु म त हाम्रो उलबाट घाँस काट्ने सेउला खेत्ने गाई गोला लाग्ने त्यो हाम्रो काम तपाईले धेरै काम गर्नुहुन्छ भनेर मामाले बिहा गर्नुभयो हो काम गरे पनि बिहा गरे कि बा एटा भाइ पुग्नु भएर बिहा गरे कि के हो र म थाहा भन्न मामालाई के मन पर्यो माइजूको त्यो बेला के माइजू राम्रो छैनन् भन्नुहुन्छ मामाले हो र राम्रो खोजे राम्रो केटाले मर मर गरेर पठाइनन् के र अनि म पनि कहाँबाट आएको त भारे कोहीले नपठाएकोले अन्त पठाउनु भएको छ अन्त राम्रो भएन अरे होइन कोहीले नपठाएकोले पठाए अहिले राम्रो भएको छैन भन्नुहुन्छ अरे घर सम्पत्ति पनि राख्ने हो म आएर पनि यो सम्पत्ति घर सम्पत्ति राखेँ अहिले अहिलेका मान्छेहरू राख्छन् ऊ चाहिँ मेरो बरुले गाली गर्छु कि गाली गर्ने होइन अहिले आफ्नो जिउतीसम्म गर्ने हो त्यसपछि बाँकी चिज अब मामा पनि अब यसो छ कन्नाको बिरामी भयो त्यो पनि आफ्नै उसले अलिक गल्ती भयो मामा होइन अब धेरै खरङ धरङ गर्ने होइन क्या गर्ने होइन अब पेन्सन खाने बस्ने माइजूले भात पकाउनुहुन्छ मामाले भक्क भक्क खाने कन्नामा यसो मलदेल भन्ने मल्नुहुन्न किन किन मलाई सेवा गरे टिटीका नानी पाएँ मलाई सेवा गरे भए पो मैले गर्नुभयो होला त भाले काटिदिनु भयो होला होइन मामा अनि नुन तेल जम्मा गरिदिनु भयो होला गाई बाख्रा हेर्नुभयो होला अप्ठ्यारो परे अस्पताल लग्नुभयो होला होइन र माइजो अस्पताल लोट्नुभयो लोट्नु भएको थियो ओहो घाँस काट्नु जाने होला कि ग्वाला घाँस काट्ने होइन ए अनि मामाले त्यो बेला तपाईँको स्याहार त गर्नु भएको रहेछ त त्यस बेला माथि उमा गाउँले बोक्ने लग्यो नेपालगञ्ज अस्पताल लगेको होइन काठमाडौँ त्यहाँबाट फेरि सैनिक वीरेन्द्र अस्पतालमा लग्यो त्यहाँ कति 38 दिनको कति भयो हामी मामा अहिले कति वर्ष हुनुभयो हजुर म यो मङ्सिर 79 वर्ष हुन्छ 79 वर्ष गाउँको तपाईँ बुढो मान्छे हो बुढो 98 सालको बुढो अनि तपाईँले जागिर खाने बेला पहिलो तलब महिनाको कति बुझ्नुभयो 70 रुपियाँ मात्र 70 रुपियाँ त्यो पनि सन्चय घटेल त भयो 4 रुपियाँ जम्मै 600 रुपियाँ अनि अहिले पछि जागिर छोड्ने बेला कति रुपियाँ पुगेको थियो मेरो 2400 2400 थियो 1200 अहिले पेन्सन कति खानुहुन्छ 15000 15000 खानुहुन्छ 12038 था 25 कता होला 26 वर्ष गरेँ हामीले कति वर्ष गर्नुभयो तपाईँ 26 वर्ष 26 वर्ष कति वर्षमा जागिर गर्नुभयो कति 25 वर्षमा 25 वर्षमा 30 वर्ष भाट्यो 5 वर्ष घटाइकन ए अनि त्यो तपाईँ 25 वर्षसम्म कहीँ बस्नुभयो कि इन्डिया सिन्डिया कहीँ डुल्नुभयो कि लाउरी साउरी कहीँ देखिनु भएन गाउँमै बस्नुभयो चुरुटको चुरबिरी बेच्ने चुरबिरी खिचरी मिचरी चियाको तिनी चियाको व्यापार जात्रा पनि ल्याएँ रक्सीको व्यापार गरेँ बजार काकुले ठेकाले आए सोर्सीको त उनीहरूले बोकिनन् हजुर हत्केनले बोकिनन् अरूले बोक्यो अरू अरू उनीहरूले बोक्यो त त्यहाँबाट अब काकुले उल्याने ठेकाले मैले चाहिँ खर गरिदिएँ अनि भरे लगेन ल्याइकन बिरी गरेँ नाफा हुन्थ्यो त्यहाँबाट घोरेबाट फेरि फेरि भिङ्री गयौँ भिङ्रीबाट ल्यान्थे त्यहाँबाट पछि जोबाङ आयो ए दरबारमा आयो पर्वत जेङबाङमा त्यहाँ आयो अनि त्यहीँबाट ल्याउनु फेरि त्यहाँ पनि ल्याएँ त्यहाँ नजिक पर्छ नि त त्यहाँ बिहान जान्छु साँझ हाल्छु अनि यहीँ राखेर बेच्ने घरमै राखेर
घरमा जात्रा मात्रा लग्ने क्या। अनि त्योमा कस्तो कसरी बेच्ने हुन्थ्यो? त्यहाँ पहिले उहाँ रुपियाँ रुपियाँ बोतल दिन्छ, यहाँ तिन मर बोतल, एक मर निकाल्ने, तिन मर बोतल यहाँ बेच्ने, नाफा हुन्थ्यो त्यो पनि। तिन मर तिन रुपियाँ, तिन रुपियाँ उहाँ एक रुपियाँ हाल्ने, यहाँ तिन रुपियाँ, दुई रुपियाँ नाफा भयो। तर भाडा लाग्यो, भाडा लाग्यो नि, अब बोकेको उग्रेको, त्यो नाफा कमाउनु भयो त्यो पनि। फेरि कपडाको व्यवहार गरेँ, त्यो कालो डुबेको जारी हाल्ने बेला आधा नकद आधा ल्याइदिनु त कालोबार गइकन हुन्छ असुविधा ल्याए। भनेपछि पहिलेदेखि पैसा खेलाउनु थाल्नुभयो? ऋण फाले तिन वर्ष त। के को ऋण थियो र? ऋण त्यहाँ त जग्गा किनेको, जग्गा किनेको मामालाई उहाँ माइजूलाई नल्याए भए माइजू भन्न अझ राम्रो स्वास्नी पर्थ्यो कि भन्ने लाग्छ, लाग्दैन? होइन त्यो त लाग्दैन, ठिकै छन् भन्ने लाग्छ। मामा पछि बिहा भएको तपाईँ खुसी हुनुहुन्छ माइजू? अब मर्ने बेला भयो, के खुसी के नखुसी। कहिले कहिले मामाले न्यु खोज्नुहुन्छ यो न उसले मलाई पिटे अहिले मैले पत्काइदिन्छु भन्छ। तपाईँले जिताल्नुहुन्छ? पत्काइदिन्छु म अहिले त। तपाईँ जिताउनुहुन्छ? पहिला त पिट्नुहुन्थ्यो मामाले, किन किन पिट्नुहुन्छ? सानैदेखि खाएको म छोड्नु सक्नु, अब कति बाँच्छ र वर्ष बरु यो खाएको अमल त भयो, बर बड्डा छोटिला बड्डी छोटिला छोटिला यो ककर किन छोड्न? जानवर खाएर कोही मर्दैन, ककर खाएर कोही मर्दैन, आइपुगेस मर्ने हो नत्र कोही मर्दैन।